यो मेरो पहिलो भ्लग हो, मेरो पहिलो भ्लग भन्दा पनि मेरो पहिलो भिडियो हो। रोटी बनाउने कुनै जाटै कने हेर्नुहोस् त, रोटी पाक्दैछ यसरी। मेरी मम्मीले रोटी पकाउँदै हुनुहुन्छ, खाने भए आउनुहोस् ल। रोटी रोटी आहा, कति रोटी कति मिठो छ। हजुर आउनुहोस् आउनुहोस्, रोटी लिएमा खानुहोस्। मेरो मम्मीले बनाएको रोटी हेर्नुहोस्, उतातिर दुध पनि आएको छ, चिया र रोटी। वा वा कति मिठो होला, खाने भए आउनुहोस् ल। यतिको लागि ठोकिनु होला, 10 मिलियन पुगाइदिनु होला। हेर्नुहोस् त, 10 मिलियन नपुगाएपछि तपाईँ के जान्छ र। हालिदिनुहोस् लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। रोटीका साथमा चपाएर खाउँला साथमा। ठोक्नुहोस् ठोक्नुहोस्, अब चिया पनि पाक्नुहोस्। स्टार्ट भयो, भर्खर दुध गरम हुँदैछ, अब रोटी पाक्दैछ। हेर्नुहोस् हेर्नुहोस्, अब रोटी रोटी पनि कतिवटा पाकिसकेको छ हेरौँ त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा रोटी पाकिसकेको छ। चारजना छ घरमा, चारजना आठ, दुईजना मम्मी बुवा, भाइ भाइले त खाए पनि हुन्छ, नखाए पनि हुन्छ, खाएको जस्तो देखिन्छ। हेर्नुहोस् त, खाएको जस्तो देखिएको मेरो भाइ भाइ रोटी खाएका क्या। ल अहिलेलाई आजको पहिलो ब्लग यति नै ल। 10 मिलियन भ्युज र सब्सक्राइब पुगाइदिउँ त, के जान्छ र तपाईँको। ठोकिदिनुहोस्।